दर्शकबिन नमस्कार विशेषमा स्वागत छ म रमेश बजगाई हाम्रो यो विशेषलाई तपाईँले डब्लु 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 डट हाम्रो मालिकाफिएम डट कम हाम्रो पात्रो र हाम्रो मालिकाफिएमको आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ साथै तपाईँले हाम्रो मालिकाएफएमको फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ हाम्रो यो भिडियोलाई तपाईँले मालिका टिभीको युट्युब च्यानलमा गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा छलफल र बहस चलाउने गरेका छौँ आजको विशेष हामी शैक्षिक बहसमा केन्द्रित गर्दैछौँ त्यसो त कैलाली जिल्ला सुगम जिल्ला भनिन्छ यद्यपि यो सुगम जिल्लाभित्रका पनि कतिपय दुर्गम पीडाहरू छन् दुर्गम गाउँ छन् शिक्षा सबैका लागि सधैँका लागि राज्यले एउटा नारा लिएको छ तर यद्यपि यी शिक्षा आर्जन गर्नका लागि शिक्षा दिनका लागि शिक्षा लिनका लागि विविध कठिनाइहरू गाउँ स्तरमा चाहिँ झेल्नुपर्ने बाध्यता छ के सहरमा जसरी सरकारले नीति बनाएको छ त्यो गाउँका ग्रामीण स्तरमा स्थापना भएका विद्यालयहरूमा पनि त्यसको प्रभावकारिता छ या उनीहरूलाई सहज अवस्था कस्तो भएको छ यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ कैलालीको मोहन्याल गाउँपालिका वार्ड नम्बर छमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्यसै गरी एसियन लाइफ इन्सुरेन्सका लम्किसाका प्रमुख पनि हुनुहुन्छ नवराज खनाल उहाँ विगत लामो समयदेखि समाजसेवामा सक्रिय रहनु भएको छ त्योसँगै बिमा कम्पनीमा पनि लामो समयदेखि बिमा गराइराख्नु भएको छ त्यो सँगसँगै जीवन सरकारका विषयवस्तुलाई लिएर पनि शैक्षिक क्षेत्रतिर अब जोडिनु भएको छ नयाँ अध्यक्षको रूपमा आइसकेपछि अब राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाको मुहार फेरिन्छ या कतिपय विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता छ यो बिचमा गुणस्तरीय शिक्षाका कतिपय सवालहरू बेला बेलामा उठ्ने गरेको छ सोल्टाका त्यहाँ मोहन्यालका गाउँपालिकाका जो विद्यार्थी छन् उनीहरूको अवस्था त त्यहाँ रहने नै भयो तर यद्यपि बाहिरका मानिसहरू पनि के मोहन्याल जानुपर्ने अवस्था अब यो कार्य समितिले तयार पार्दैछ आज हामी यही सवालमा कुराकानी गर्दैछु यहाँलाई स्वागत छ र धन्यवाद पनि नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद छ मालिका टिभी परिवार मालिका एफएम मालिका टिभीका प्रबन्ध निर्देशक हाम्रो आत्मीय मित्र रमेश बजाइ सरलाई धन्यवाद छ अध्यक्षमा तपाईँ सर्वसम्मति हिसाबमा आउनुभयो एकदमै अध्यक्षमा म सर्वसम्मत हिसाबले नै आएँ त्यहाँको आम अभिभावक त्यहाँको बुद्धिजीवी व्यापारी शिक्षक त्यहाँको प्रशासन प्रमुख राजनीतिक दलहरूले मलाई सर्वसम्मत नै अध्यक्षको चाहिँ तपाईँको चाहना थियो या स्थानीय जनताको माग थियो या यो व्यक्तिले चाहिँ ल है अब आयो भने चाहिँ विद्यालय सुधार गर्न सक्छ भन्ने चाहिँ एउटा अभिभावकको विश्वास दियो यो सायद कसरी जोड्यो सरले राखेको क्वेसन एकदम समय सान्दर्भिक र मलाई घत लाग्यो म सानैदेखि अलिकता सामाजिक काम गर्न एकदम इच्छुक मान्छे हुँ कर्म थलो मैले एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा म जागिरको हिसाबमा काम गरिरहेको छु त्यहाँ काम गरिरहँदा कहिले बचे खुचेको समय म सामाजिक काममा यस्तै यस्तै शिक्षा क्षेत्रमा चाहिँ काम गर्न रुचि राख्थेँ तर पनि यद्यपि पनि मैले कतै टाइम दिन सक्छु कि सक्दैन मलाई चाहिँ त्यहाँ अध्यक्षमा सर्वसम्मत गर्छ नि गर्दैन भन्ने मलाई त लागेको थियो म उम्मेदवारी दिने कि नदिने मैले म म पनि अध्यक्ष हुन चाहन्छु भनेपछि कतै त्यहाँ मलाई चाहिँ गाह्रो पर्छ कि भन्ने त लागेको थियो तर मैले त्यहाँ विगत तपाईँको छ आठ महिनादेखि विद्यालय व्यवस्थापन विहीन भएको अवस्थामा विद्यालय गुर्जिरहेको बेलामा एकातिर कोभिडले तपाईँको शिक्षा क्षेत्र तहसनस बनाइरहेको थियो अर्कोतिर विद्यालय व्यवस्थापन समिति नै नहुँदा त्यहाँको प्रशासन विद्यालयमा चल्न अलि अप्ठ्यारो भइरहेको अवस्थामा मैले के भने विद्यालयलाई निकास दिनुपर्छ र विद्यालयमा एउटा म्यानेजमेन्ट कमिटी भयो भने अझ विद्यालयमा गुणस्तरदेखि लिएर विद्यालयका विकासका नि निर्माणका कामहरू अगाडि बढ्न सक्छन् अब तपाईँहरू सकेसम्म चाँडो चाहिँ सहमति गर्नुहोस् भन्दाखेरि त्यहाँ अलिकता सहमति हुने वातावरण भएन इच्छुक त अन्य साथीहरू पनि हुनुहुन्थ्यो तर मैले अन्तिममा मैले के भने ल ठिकै छ नि त एउटा म धेरै पाँच सात वर्ष म्यानेजमेन्ट कमिटीमा काम गरेको मसँग अनुभव छ यो म्यानेजमेन्ट का कमिटीमा काम गरेको अनुभवलाई यहाँ सेयरिङ गर्ने अवसर मलाई दिनुभएछ भने चा म चाहिँ अध्यक्षको उम्मेदवार हुन्छु तर म यो चुनावी गरेर मतदाता गरेर एक पक्षलाई बाहिर राखेर म मात्रै चाहिँ सर्वेसर्वा भएर बन्दिनँ म सर्वसम्मतबाट तपाईँहरू मलाई चाहिँ अध्यक्ष बनाउनुहुन्छ भने अध्यक्ष हुन्छु भन्दा त्यहाँ सरलक्कै एउटा माहौल बनेर मलाई ल त्यसको ठिक छ स्वागत छ भनेर अस्ति मात्रै तपाईँको उन्नाइस गतिको बैठकले छब्बिस गते जसरी पनि विद्यालय व्यवस्थापन समितिमा सर्वसम्मत निर्णय गर्ने अध्यक्ष टुङ्ग्याउने भन्ने उन्नाइस गते निर्णय भएको थियो र छब्बिस गतिको एउटा बैठकले मलाई सर्वसम्मत अध्यक्ष अहिले कतिपय विद्यालयमा हामीले हेऱ्यौँ भने शिक्षकका दरबन्दीहरू खोलेका छन् तर राजनीतिक कारण नियुक्ति हुन सकेका छैनन् विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गर्न पनि मलाई लाग्छ बहुतै निकै कठिन परिस्थिति सिर्जना हुने गर्छ जस मोहन्यालमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाले एउटा कुशल योग्य र केही गर्न सक्ने चाहना भएको व्यक्तिलाई अध्यक्षको रूपमा पायो भन्दा हुन्छ होइन हो हजुरले भनेको जस्तै कैलाली जिल्लामा हामीले देखिरहेका छौँ अन्य जिल्लाहरूमा पनि देखिरहेका छौँ दरबन्दी रिक्त छ तर मान्छे बारम्बार त्यहाँ चाहिँ नि दरखास्त आह्वान पनि गरिएको छ तर परीक्षा स्थगित हुन्छ त्यो किन हो भन्दा समग्रमा हेर्ने हो भने कहीँ न कहीँ त्यहाँ राजनीतिक घुसपेट भएको हो राजनीतिक जब विद्यालयमा घुस विद्यालय एउटा संस्थाभित्र राजनीति घुस्यो भने तहस नहस हुन्छ त्यस कारण म विशुद्ध राष्ट्रिय मावि सोल्टाको अध्यक्ष पनि एउटा त्यो राजनीतिक नियुक्ति नभई एकदम आम अभिभावकको तपाईँ अहिले जुन सर्वसम्मतले भएको कारणले भोलि मेरो विद्यालयको भ्याकेन्सी र तपाईँ मेरो विद्यालयको तपाईँ जुन हिसाबमा अध्यक्ष बन्नुभयो हजुर राजनीतिक रहित हिसाबमा आयो या राजनीतिक सहित हिसाबमा गइराख्नु भएको छ हामी एकदम बिल्कुलै राजनीतिक रहित राजनीतिको त्यहाँ रङ नदेखाउने शिक्षा क्षेत्र भनेको कहीँ न केही जोडिराख्ने कि अध्यक्ष बन्न राजनीति हुँदै पर्ने जागिर खान शिक्षक बन्न राजनीतिको एउटा पार्टीको चाहिँ त्यो सदस्यता लिनै पर्ने यी कतिपय विषयवस्तुमा चाहिँ अहिले पनि हाम्रो देशको शिक्षा अवस्था यो रियल अवस्था देखिन्छ कहीँ कहीँ कतैमा तपाईँको नेतृत्वकालमा के योग्य शिक्षक त्यहाँ आउँछन् या तपाईँले चाहिँ राम्रो खालको गुणस्तरीय शिक्षा कतिपय नाराहरू सरकारले दिएको छ बेला बेलामा ती कुराहरू भन्ने पनि गरिन्छ त्यो साँच्चै तपाईँले आगमन भइसकेपछि तपाईँको कार्यकालमा अहिलेको राष्ट्रिय माध्यमिक विद्यालय सुल्टा र तपाईँको कार्यकालको राष्ट्रिय माध्यमिक विद्यालय सुल्टामा फरक पाउँछन् अभिभावकले एकदमै फरक पाउँछन् तपाईँले जुन देशभरिको सिनारी हो अथवा कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको सिनारी हो जुन देखिराख्नु भएको छ यो त एक हिसाबले ठिक पनि होला तर राष्ट्रिय माध्यमिक विद्यालयको हकमा त्यसो हुँदैन म ए के पनि यो मिडियाबाट दावा गर्छु भने मैले मेरो श्रीमतीलाई पनि त्यहाँ जागिर खुवाउनु छैन मेरो भाइ बहिनी सालाशालीलाई पनि जागिर खुवाउनु छैन सबै मेरा आफन्तहरू मेरो श्रीमती भाइ सालाशाली सेट छन् त्यहाँ हाम्रोभन्दा पनि राम्रो मान्छे चाहिन्छ चा। हामीलाई गुणस्तर चाहिन्छ चा। अलि योग्य मान्छे चाहिन्छ चा, दक्ष मान्छे चाहिन्छ हामी चा, फ्रेस इक्जाम लिन्छौँ र फ्रेस मान्छे चाहिँ त्यहाँ भर्ना गर्छौँ हामी राजनीतिक घुसपेट ग मान्दैनौँ हामी कसैको सिफारिस मान्नेवाला छैन यो आज आम चाहिँ त्यहाँको अभिभावक शिक्षाप्रेमी बुद्धिजीवी राजनीतिक कर्मी साथीहरूलाई म यो मिडियाबाटै के जानकारी गराउँछु भने कोही कतै भ्रममा नपर्नु होला यदि त्यसो भ्रममा पर्नुभयो भने सत्य तथ्य कुरा के हो म मा बुझेर मात्रै भन्छु भनेर तपाईँहरूले चाहिँ कहीँ चिया पसल र बजारमा कुरा उठ्यो भने भन्नुहोला त्यो राजनीतिक घुसफेट चाहिँ मबाट हुनेवाला छैन राजनीतिक विद्यालयमा राजनीति हुँदैन हुँदैन हुँदैनलाई काम गरिन्छ एकदमै तर राजनीति गरिँदैन राजनीति गरिँदैन विद्यालय भनेको एउटा देशको मुख्य अङ्ग हो एउटा स्थानीय सरकारको मुख्य अङ्ग हो र शिक्षा त्यसैमा शिक्षासँग जोडिएका कारणले शिक्षामा पहुँच नपुगेका मान्छेहरूलाई पहुँच पुर्याउने शिक्षाको क्षेत्रभन्दा बाहिर भएका मान्छेहरूलाई शिक्षाको दायरामा ल्याउने मेरो अभियान हुन्छ अब अझ समग्र रूपमा भन्नुपर्छ भने राष्ट्रिय मावि सोल्टा भनेको आफैमा मोनियल गाउँपालिकाको एउटा अग्रणी शैक्षिक संस्था संस्था हो त्यहाँको प्रशासन प्रमुख पनि दक्ष हुनुहुन्छ कुशल नेतृत्वदायी भूमिका निर्वाह गरेर विद्यालयलाई आफ्नो श्रीमतीभन्दा पनि बढी माया गरेर अगाडि बढिराख्नु भएको छ मलाई लाग्छ सम्भवतः त्यो विद्यालयलाई अझ हामी देशकै नमुना विद्यालय बनाउने अभियानमा हाम्रो निकै सम्भावना बोकेको ठाउँ पनि हो किनभने म बेला बेला राष्ट्रिय मावि सोल्टामा गएको पनि छु कतिपय शिक्षकहरूको अन्तर्वार्ता लिएको पनि छु आफैमा यसपटक चाहिँ अब जे होस् मान्छे एग्रिकल्चर पढ्दाखेरि बाहिर जानुपर्ने अवस्था थियो कतिपय गुणस्तरीय शिक्षाको सहरमा ल है यहाँ होइन बाहिर जानुपर्छ भन्ने खालको थियो भने अब यो वर्षबाट तपाईँहरूले एग्रिकल्चरको लागि राष्ट्रिय मावि सोल्टामी ढोका खोल्नुभयो एकदम कृषि कृषि बाल्य विज्ञान र कृषि जेटिए हामीले त्यहाँ पढाइरहेका छौँ अहिले यो मिडियाबाट म आम चाहिँ कृषिमा आस्था राख्ने विशेष गरी मौनियाल बासी र छिमेकी जिल्ला जो चौगुनी गाउँपालिका छ सुर्खेतको चौगुनी गाउँपालिका त्यसपछि गएर हाम्रो अझ चाहिँ यता पञ्चपुरी नगरपालिकाबाट पनि त्यहाँ सम्भावित विद्यार्थीहरू आउन सक्ने देखिन्छ कृषिमा आस्था राख्ने कृषि पढ्न चाहने भविष्यमा राम्रो वैज्ञानिक कृषि प्रणाली आधुनिक कृषि प्रणाली चाहिँ लागू गरेर कृषि कार्यमै दक्षता हासिल गर्न चाहने विद्यार्थीहरूको गर लागि यो सुवर्ण अवसर हो यहाँहरूलाई आउनुहुनेछ त्यहाँ शुल्क पनि एकदमै सस्तो छ नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा माथि हामीले लिएका छैनौँ त्यहाँ एकदमै पढाइ हुन्छ अहिले अलिकता दक्ष शिक्षकहरू कम छ भन्ने अस्ति मात्र मैले विद्यार्थी साथीहरूसँग अन्तर्क्रिया गर्दा पाएको थिएँ हामीले छब्बिस गतिको बैठकबाट निर्णय गरिसकेका छौँ तिनजना थप बाली विज्ञानको लागि र कृषि लागि शिक्षक पनि भर्ना गर्ने हामीले निर्णय गरिसकेका छौँ विज्ञापन खोलिसकेको छ एग्रिकल्चर पढ्न चाहिँ बाहिर होइन बरु मोहनयाल आउनु होला एकदम बाहिर जानु परेन हो हो एग्रिकल्चर पढ्न कृषि पढ्न सदरमुकाम धाउनु परेन परेन दक्षा विद्यार्थीहरूलाई बाहिरको क्वालिटी चाहिँ राष्ट्रियमाभी हो दिन सक्छ एकदम बाहिरको भन्दा पनि राम्रो डेरा डन्डा गरेर पनि बस्नु नपर्ने एकदम त्यहाँको लोकल हावापानी एकदम घरमै बसेर आफ्नै घरमा बसी बसी, बसी तपाईँहरूले पढ्न पाउनुहुन्छ दक्ष शिक्षकहरू हामीले त्यहाँ चाहिँ छनौट गरेका छौँ यसभन्दा अगाडि दुईजना र अहिले तिनजनाको जुन भ्याकेन्सी भएको छ यसमा पनि हामी हाम्रो नभएर राम्रो मान्छे चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ मैले अस्ति त्यहाँको प्रशासन प्रमुखसँग भन् भनेको छु हामीले राम्रो मान्छे ल्याउनुपर्छ आमर, आमर है हाम्रो हाम्रो मान्छे चाहिँ हुनुहुँदैन भनेर भनेको छु त्यस कारण उहाँ पनि यो कुरामा एकदम पोजिटिभ हुनुहुन्छ त्यस कारण यो गुणस्तर बढाउने कुरामा हामी लागिरहेका छौँ राजनीतिक रूपमा कहिलेकाहीँ अब शिक्षा र राजनीति अछुतो रहन एकअर्कासँग कहीँ न कहीँ टच भइरहेकै हुन्छ नौराजी तपाईँ आउनुभयो बेला बेला एउटा प्रश्न के उठ्छ भने ल सरकारी स्कुलमा गुणस्तरीयका सवालमा त्यति राम्रो क्वालिटी हुँदैन मान्छे चाहिँ ल आउँदा भनौँ स्थानीय स्तरमा त विद्यालयलाई विश्वास गर्ने अभिभावक र विद्यार्थी पनि जमात कम देखिन्छ अहिले तपाईँ अलिकता ट्यालेन्ट भयो राम्रो पढाइ लेखाइ छ मलाई ले बाहिर जानुपर्ने भन्ने मान्यता त्यो छ विद्यालयले स्थानीय अभिभावक र विद्यार्थीको मन जित्न नसक्नुको कारणहरू के हुन सक्छन् र तपाईँको कार्यकालमा हुने सुधार के हुन्छ यो पनि एउटा मूलभूत प्रश्न तपाईँलाई हुनसक्छ हो अब शिक्षक र विद्यार्थी विद्यार्थीबिचको जो ग्यापको कुरा गर्नुभयो नि हजुरले शिक्षकले विद्यार्थीको मन जित्न नसक्ने र विद्यार्थीले पनि आफूमा एउटा जो कन्फिडेन्ट पैदा भइसकेपछि अब बाहिर जानुपर्छ यहाँ चाहिँ म पढ्दिनँ भन्ने खालको जुन यो स्वभाव छ यो स्वभावै त कस्तो हो भने मान्छेको स्वभाव हो सोच हो हामी जबसम्म सकारात्मक सोच राख्न सक्दैनौँ तबसम्म हामी एकअर्काको मन जित्न सक्दैनौँ यसमा के हो त भने विश्व रूपमा सकारात्मक सोचको विकास हुन जरुरी छ होइन विकासको सन्दर्भमा त बारम्बार स्थानीय सरकार प्रमुखहरूलाई पनि के भन्छु भने कहिलेकाहीँ चिया पसलमा भेट्यौँ भने पुल बनाउने कुरा मात्रै मुख्य होइन बाटो बनाउने कुरा मात्रै मुख्य होइन खानेपानी कल्बर्ट बनाउने कुरा मात्रै मुख्य कुरा होइन मान्छेको सोच परिवर्तन गर्ने कसरी सकारात्मक सोच कसरी चाहिँ ल्याउन सकिन्छ यो कुरामा नै सोच्नुहोस् भनेर मैले बारम्बार यहाँको स्थानीय निकायहरू अन्य सङ्घ संस्थाहरूसँग यो कुरा मैले राखिरहेको छु अझ पनि अहिले आफै एउटा म्यानेजमेन्ट कमिटीको अध्यक्ष भएर त्यहाँ भित्र गइसकेपछि मैले कसरी सकारात्मक सोच सृजना गर्ने कसरी तपाईँको चाहिँ त्यहाँ विद्यार्थी तपाईँले भने जस्तै राम्रो गुणस्तर ल्याउने राम्रो टप भित्रको विद्यार्थीहरू बाहिर नै पढ्न जानुपर्छ भन्ने कन्सेप्ट किन आएको छ यसको विषयमा आम मेरो अभिभावक तपाईँ हिजो विद्यार्थी भएर पढेको पढेको हो व्यवस्थापन समितिमा पनि कहीँ न कहीँ आबद्ध भएको हजुर अहिले नेतृत्वदायी भूमिका खेलेको हजुर र त्यहाँकै स्थानीय मान्छे र त्यहाँको विद्यालयको अवस्था राम्ररी देखेको हुँदा अहिले तपाईँको नेतृत्वमा सुधारको अपेक्षा जनताले धेरै गर्नु स्वाभाविक हो तपाईँको लागि अवसर र चुनौती दुवै हुन सक्छन् मूलभूत रूपमा परिवर्तनको आभास तपाईँको कार्यकालमा र हेर्न पाइन्छ केही न केही नमुनाको रूपमा परिवर्तन हुन्छ भन्ने मैले आशा गरेको छु यहाँले उठाएको जस्तै म त्यो विद्यालयमा नै एउटा उच्च माविसम्मको अध्ययन गरेर त्यही विद्यालयबाट एसएलसीमा मैले फर्स्ट डिभिजन पास गरेको छु प्लस टूमा पनि मेरो फर्स्ट डिभिजन पास किनभने समस्या त तपाईँले देख्नुभयो होला नि एकदमै यो कुरा भन्ने त <laughs> आवाज विद्यार्थीले त्यो बेला पनि उठाउनु भयो होला एकदमै त्यो समस्या मलाई एकदमै ठट्का रूपमा मनमा खट्किरहेको छ के के समस्या छन् त्यहाँको प्रशासन कसरी लिड गर्न सकिन्छ त्यहाँको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ विद्यार्थीका समस्या के हुन् है त्यहाँ अभिभावकको समस्या के हो त्यहाँको खानेपानीको समस्या के हो यो सबै कुरा मैले राम्रोसँग बाल्यकालदेखि अहिलेसम्म निहालेको छु भन्दाखेरि त्यहीँ मैले त्यहाँको छिमेकी त्यही वार्ड नम्बर छको राष्ट्रिय महाविवल्टासँगै जोडिएको एउटा विद्यालयमा मैले करिब आठ वर्ष त्यहाँ अध्यापन पनि गराएको मेरोसँग लामो एउटा अनुभव भएको कारणले गर्दा का पनि फेरि म मलाई लाग्छ अब केही हदसम्म म पुरै एकदम हन्ड्रेड पर्सेन्ट हल हुन्छन् समस्या त भन्न सक्दिनँ तर केही पर्सेन्ट जुन त्यहाँको समस्या छ त्यो न्यूनीकरण गर्न मेरो पहल कदमी रह शिक्षा एउटा पाटो भयो मोहन्याली जनताले हरेक चुनावमा भोट हाले भोट हाले विकासका गीत गाउने नेताको पनि कमी भएन हो चिसापानीदेखि माथि जाँदा हामीले कतिपयसम्म रेगुलर रिपोर्टिङ पनि गऱ्यौँ गाडीहरूका कतिपय सवाल हिँडाइडुलाइ सडकका विषयमा अहिले पनि जुन यो देशले मोहन्याललाई चिन्नु पर्थ्यो कृषिको ठुलो सम्भावना छ माथि हावापानीका दृष्टिकोणले निकै महत्त्वपूर्ण छ पर्यटनको हिसाबले भन्नुपर्दा अझ धेरै महत्त्वपूर्ण छ यी सब थोक मोहन्यालसँग हुँदाहुँदै पनि मोहन्याल ला। यो देशको राज्यले चिन्न सकेन मोहन्याललाई यो लाग्दैन कहिलेकाहीँ एकदमै मनमा लाग्छ कहिलेकाहीँ यसो सोच्ने गर्छु पर्यटकीय हिसाबले पनि एकदम प्रचुर सम्माना बोकेको अनि कृषिका क्षेत्रमा पनि एकदमै उब्जाउ भूमि भएको अलि अब तपाईँको चिसापानदेखि दसदेखि पन्ध्र किलोमिटरभित्र छिर्नुभयो भने बडीगाउँको तिनवटा र कर्णाली मिसिएको त्रिवेणी नदी एकदम पर्यटकीय हिसाबले सौन्दर्यपूर्णक छ अझ अलि अगाडि जानुपर्ने हो भने सोल्टामा त्यो तपाईँको एकदमै सी आकारमा मिलेको गाउँ है तल कलकल बग्दो कर्णाली नदी छेउमा है अब त्यसैको माथि तपाईँको चाहिँ इलाका प्रहरी कार्यालय तपाईँको दुई नाले बन्दुक चाहिँ तपाईँको एउटा इलाका प्रहरी कार्यालयबाट तेस्रो आएर एउटा वार्ड नम्बर छका आम जनता मोनियल गाउँपालिका आम जनताले सुरक्षाको अनुमति गरिरहँदा र अलि माथि तपाईँ जानुभयो भने मोनियल गाउँपालिकाको अहिलेको तिन नम्बर तामछामा एउटै घरमा तपाईँको तिन सयवटा बाख्रा होइन अदुवा खेती तपाईँको सुँगरखालमा जाने हो भने सुन्तला खेती है त्यहाँ प्रचुर सम्मना बोकेको ठाउँ छ त्यस गर्दाखेरि अब त्यहाँ राज्यको नजर नपुगेकै हो राज्यको नजर जुन सौतेनी व्यवहार भएको छ सौतेनी व्यवहार चाहिँ अन्त्य हुनुपर्छ यो आजको पीडा होइन म रेगुलर कहिलेकाहीँ जाँदा बाटोभरि त्यहाँको बाटो हेर्दा त्यही बाटोको कथा र जनताहरूले पाएको दुःख हामीले बोल्दाखेरि पनि कहीँ कतै यो देशका नेताले त्यो जनताको दुःख त अनुभूति गर्नुपर्थ्यो गर्नु पर्थ्यो परिवर्तन किन हुन हुनसक्ने नेताको अभाव हो एक दम... आट्ली, आट्ली आट्ली यो एकदम किनभने त्यहाँ हट्लि हट्लियो कुरा राख्नुपर्दा हेर्नुहोस् त्यो बाटो आज होइन दुई हजार अठाइस सालदेखि निरन्तर त्यो बाटोमा बजेट छ निरन्तर त्यो बाटो चाहिँ सफाइ हुन्छ तर के हुन्छ भने त्यहाँ जनताको आँखामा छारो फाल्ने काम हुन्छ बाटो सफाई बनिन्छ डोजर ल्यायो खरिङ खुरुङ गऱ्यो होइन स्टेटमेन्ट बनायो इन्जिनियर सिन्जिनियरसँग मिल्यो अनि आसेपासे ठेकेदारहरू मठाउने काम भएको छ त्यहाँ के भएको छ भने देखिने काम हुँदैन दीर्घकालीन काम हुनु पऱ्यो जस्तो एक करोड रुपियाँ चाहिँ तपाईँको सोल्टा चिसापानी बाटो भन्यो ग्राभिल भन्यो अथवा तपाईँको मर्मत भन्यो सुधार भन्यो सक्यो तर एक करोडले सोल्टा चिसापानी नबनिकन चिसापानीबाट तपाईँको बाँखासम्म मात्र पिच गर्ने हो भने अर्थात् तपाईँको चाहिँ चालिस मिटर चौडाइ हानिदिने हो भने त्यहाँ न तपाईँको पहिरोले डिस्टर्ब गर्छ न तपाईँको खोलाले डिस्टर्ब गर्छ र चिसा पानीदेखि बाँकासम्म एक वर्षमा त पुरा हुन्छ अर्कोचोटि बाँकादेखि कुहिने हुन्छ अथवा कुहिनेदेखि अर्कोचोटि भडिका हुन्छ यसै गर्दा पाँच वर्षमा करिब हामी सोल्टा पिच बाटो पुगाउन सक्थ्यौँ त्यस कारणले यो कन्सेप्ट भएको यो आधार हुनुपर्ने काम यत्रो वर्ष जाँदा नै हुन सकेन त्यहाँ विडम्बना छ तपाईँ हामी पचास बाहन्न सालमा हिँडेको बाटो त्यस्तै थियो अहिले पनि त्यस्तै छ विडम्बना छ त्यस कारणले गर्दा हामी बारम्बार त्यहाँको स्थानीय सरकारसँग पनि घचघाइरहेका छौँ त्यहाँको वडा सरकारसँग पनि घच घाइरहेका छौँ अलिक दीर्घकालीन प्लान बनाउनु पऱ्यो देखिने काम गर्न पऱ्यो होइन यहाँ चाहिँ उपभोक्ता समिति निर्माण गर्ने ठेकेदारलाई आफ्नो मान्छे ठेकापट्टामा काम दिने र अलिअलि चाहिँ कमिसनमा जुन काम गरिरहेको छ यसलाई चाहिँ रोक्नुपर्छ भनेर हामीले दबाब सिर्जना गरेका छौँ तपाईँहरूको मिडियाबाट पनि मैले दुई तिनचोटि त्यो रिपोर्टिङ देखेँ यहाँहरूले पनि सञ्चारकर्मीका हैसियतले सञ्चारकर्मीको तर्फबाट जुन दबाव सृजना गर्नुभएको छ यो अझ चाहिरहेको छ मोहलयालको समस्या होस् सडकको समस्या होस् चाहे हो, त्यहाँ टावरको टेलिकमको टावर निर्माणका सवालमा होस् प्रहरी चौकीको दुर्दशाका यी सबै विषय हाम्रो मालिक हामीले त्यहाँ गएर स्थलले गर्दा रिपोर्ट पनि गर्यो अहिले प्रहरी चौकी पनि सुधार हुन्छ भन्ने कतिपय हिसाबमा आशा पनि आश्वासन पनि थियो भइरहेछ भइरहेको छैन पछिल्लो अपडेट हामीलाई छैन अब जुन हिसाबमा सजाउनु नपर्ने मोहल्याललाई हो मान्छेले कतिपय ठाउँमा सजाउनु पर्ला बनाउनु पर्ला सजाउनु पर्ने मोहन्याललाई यो देशको सरकारले सके बजाउन सकेन बजाउन सक्नु हजुरले भने जस्तै अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै मोहनियाल गाउँपालिका आफैमा सौन्दर्यपूर्ण सम्भावना बोकेको पर्यटनका दृष्टिकोणले एकदम प्रचुर सम्भावना बोकेको ठाउँ हो अलिकता त्यहाँ राम्रो प्लान लिएर काम गर्न सक्यो भने त्यहाँको युवाहरूलाई त्यहीँ रोजगार दिन सकिन्छ त्यहाँका सेभेन्टी फाइभ पर्सेन्ट कृषकहरूलाई त्यहीँ एउटा आधुनिक कृषि प्रणालीबाट हालेर स्वरोजगार बनाउन सकिन्छ र त्यहाँको तपाईँको जडीबुटी त्यहाँको सुन्तला तपाईँको त्यहाँको तरकारी त्यहाँको तपाईँको अदुवा हामीले चाहिँ यहाँ लम्की धनगढी र नेपालगञ्जलाई बेच्न सक्छौँ र त्यहाँको हाई स्तर आय आर्जन बढ्न सक्छ तर त्यसका लागि के चाहियो त एउटा योजना चाहियो जसको जीवनमा गोल्स हुँदैन त्यसको जीवन डामाडोल हुन्छ भन्छ हेर्नु जसको जीवनमा गोल्स हुँदैन त्यसको जीवन डामाडोल हुन्छ त्यस कारण त्यहाँ एउटा गोल्स लक्ष्य उद्देश्य बनाउने एउटा राम्रो प्लानर चाहिँ चाहिएको छ क्या त्यस अहिले पनि के भयो त भने फेरि मैले यसो भनिरहँदा एकदम गाउँपालिका फ्लेयर भयो गाउँपालिकाले केही गर्न सकेन भन्न खोजेको होइन त्यहाँ पनि के भयो त अहिले जुँगको लडाइँ छ मैले थोरै त्यहाँ कोट्याएँ मैले बुझेँ अनुसार त्यहाँ कस्तो छ भने अध्यक्षज्यू यता सोल्टातिरको पर्नुभयो उहाँहरू अल्पमतमा अनि त्यहाँ चाहिँ माथि जुन जुन पुरानो खिमडी र तपाईँको मोनियाल गाउँपालिकाबाट निर्वाचित अध्यक्षहरू वडा अध्यक्षहरू बढी भए कार्यपालिकामा तपाईँको चाहिँ उनीहरूको बहुमत हुने भयो र यता अल्पमत हुने भयो र त्यहाँ निर्णय हुन नसक्ने भयो त्यहाँ निर्णय नहुने र उनीहरूको आफ्नो अस्तित्व रक्षाका लागि जनतालाई घाटा भइरहेको छ जनतालाई दुःख दिने काम भयो काम भइरहेको छ यहाँहरूले बारम्बार मिडियामा बजाइराख्नु बजाइराख्नुभएकै कुरा हो गाउँपालिका कारलाई अहिलेसम्म साढे तिन चार वर्ष भइरहेको छ विवाद भइरहेको छ चार वर्षसम्म गाउँपालिका कारलाई झोलामा छ हेर्नुहोस् है अब तपाईँको धनगढीमा कारले सञ्चालन गरिरहँदा तपाईँहरूले पनि विरोध गर्नुभयो मिडियाबाट हामीले पनि विरोध गर्यौँ त्यसलाई धन्न धन्न सारेर तपाईँको गाडीमा हालेर तपाईँको फलिबिसनसम्म ल्याउँदै गर्दा पनि साथीहरूले फलिबिसनबाट होइन अन्तै लिन खोजिरहेका थिए हामीले त्यो गाडी पनि कब्जा गरेर फलेबिसन नै राखौँ नि त भनेर फलेबिसन राखेको फेरि आउने कार्यकारीहरू पनि बगुनियाँ लम्की बसेर काम गर्न थाले फेरि हामीले तपाईँको दबाब सिर्जना गऱ्यौँ दबाबका बावजुद पनि अहिले अस्थायी कार्यालय भनेर फलेबिसनमा काम गरिरहेका छन् तर त्यहाँ पनि राम्ररी जुन जनप्रतिनिधिहरूका मन मिल्न पर्थ्यो जनप्रतिनिधिले जुन जनताका साझा सवालहरूको विषयमा दिल खोलेर काम गर्न सक्नु पर्थ्यो पाँच वर्षमा जनतालाई जवाब दिन सकिएन भने जनताले पनि जवाब त माग्ला नि जवाब माग्छ यिनीहरू त तपाईँको अहिले को अब यो मैले भन्न मिल्छ मिल्दैन अहिलेको जनप्रतिनिधिहरू त तपाईँको जनताबाट गनाइसकेका छन् हेर्नुहोस् यिनीहरूले अझै पनि हात तिएर अबको छिटोभन्दा अब, छिटो अबको अब चुनावमा जनताले दे भोट दिँदैन भोट दिन गाह्रो मान्छे म त किनभने बजार मार्केटमा त्यो कुरा चाहिँ सुन्न पाइन्छ चा। बढी गुनासो चाहिँ म उनीहरूको वास्तविकता हो म उनीहरूको वास्तविकता उहाँहरूले अझ पनि केही बिग्रेको छैन यही मिडियामा चाहिँ म उहाँहरूलाई फेरि के पनि अनुरोध गर्छु भने अझ पनि केही बिग्रेको छैन ग गर्न चाह्यो भने इच्छा भयो भने एकै दिनमा धेरै गर्न सकिन्छ त्यस कारणले यहाँहरूले केही हट त्यागेर केही कुराहरू बिर्सेर ए एउटाको मिलन पुगेर सहमति सहकार्य गरेर त्यहाँको विकासको निम्ति अगाडि बढ्नुभयो भने हाइआई हुनेवाला छ नभए जनताले मलाई लाग्छ अबको आउँदो चुनावमा बाइ बाई गर्नुबाहेक अरू केही अब फेरि पनि बस हामी शिक्षातिर केन्द्रित गरौँ तपाईँको विद्यालय दुई हजार सत्ताइस सालमा स्थापना भएको हो राष्ट्रिय माविस उल्टास्ट दुई हजार सत्ताइस सालमा स्थापना दुई हजार सत्ताइस सालमा स्थापना भएको विद्यालयको नेतृत्व तपाईँको हातमा परिरहँदा मैले एक दुई तिन यो काम चाहिँ गर्छु भन्ने कि पहिलो प्राथमिकता दोस्रो तेस्रो राख्नु भएको छ एकदम रणनीतिमा गइरहेको छ मैले अहिले कहिलेकाहीँ म साँझ बस्छु मैले योजना बनाउने गर्छु म मेरो पेसा बिमा अभिकर्ताको पनि रणनीति बनाउने गर्छु त्यसै गरी मैले अहिले विद्यालय व्यवस्थापन कमिटीको अध्यक्ष भइसकेपछि विद्यालयलाई कसरी सफल बनाउने अथवा त्यहाँको विद्यार्थीहरूमा कसरी गुणस्तर बनाउने अथवा त्यहाँको विद्यालय क्षेत्रभन्दा बाहिर रहेको केही पर्सेन्ट चाहिँ बच्चा बच्चीहरूलाई कसरी विद्यालयको दायराभित्र ल्याउने भनेर रणनीति चाहिँ बनाएको छु मैले सर्वप्रथम अस्ति पनि म निर्वाचित भएकै दिन त्यहाँ के भनेको छु भने विद्यार्थी र शिक्षक शिक्षकबिचको अन्तर्क्रिया र आपसी एउटा विश्वास चाहिँ कायम गर्नको लागि त्यहाँ बारम्बार अन्तर्क्रिया खेलकुदहरूलाई प्राथमिकरण गर्ने मेरो एउटा नम्बर एक मैले एउटा योजना बनाएको छु त्यसको कार्यान्वयनमा त्यहाँको प्रशासन प्रमुखसँग आग्रह पनि गरिसकेको छु नम्बर दुई अब त्यहाँ चाहिँ भवन एकदमै प्रशस्त छन् भवन र बिल्डिङ मात्रै बनाएर तपाईँको चाहिँ ठेकेदारलाई मोटाउने कामभन्दा पनि त्यहाँ गुणस्तरमा एकदम मुख्य ध्यान दिइनेछ र एकदेखि पाँचसम्म जुन विद्यालय सरकारी विद्यालय भए तापनि सामुदायिक विद्यालय भए तापनि त्यसलाई इङ्ग्लिस मिडियम चलाएर इङ्ग्लिस मिडियममा कसरी गुणस्तर बनाउन सकिन्छ त्यो गुणस्तरमा ध्यान दिने मेरो नम्बर दुईको योजना छ तिनमा के छ भन्नुहुन्छ भने जुन विद्यालयमा अभिभावक वर्षदेखिको एकचोटि जुन अभिभावक वे भेला हुन्छ त्यो अभिभावक भेलामा मात्रै सीमित जुन आउने एउटा प्रावधान छ त्यहाँ आइराखे भन्दा भन्दा आउँदैन यसलाई चाहिँ मैले अन्तर्क्रियाको माध्यमबाट विद्यालय व्यवस्थापन समिति प्लस अभिभावक बिचको अन्तर्क्रिया विद्यालय व्यवस्थापन समिति प्लस शिक्षकसँग अन्तर्क्रिया विद्यालय व्यवस्थापन समिति प्लस विद्यार्थीसँग अन्तर्क्रिया होइन विद्यालय व्यवस्थापन समिति प्लस अन्य पनि छ अन्य राजनीतिक दलहरू अन्य तपाईँको स्वतन्त्र चाहिँ युवा साथीहरू उहाँहरूसँग पहिले यो अन्तर्क्रिया गरेर यसबाट एउटा के चाहिँ निकास निकालेर यो विद्यालयमा कार्यान्वयन गरेर केही नमुना काम गर्न सकिन्छ कि भन्ने मेरो योजना छ अझै जो अन्तिमा कार्यक्रमको अन्तिममा तपाईँको केही छुटेका कुराहरू छन् जो दर्शक र श्रोता मानबाबुलाई पुगोस् त्यहाँका जनतालाई पुगोस् म मा, राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाको अध्यक्ष निर्वाचनमा भूमिका खेल्नुहुने आम त्यहाँको शिक्षक विद्यार्थी त्यहाँको अभिभावक बुद्धिजीवी व्यापारी अझ भन्नुपर्दा त्यहाँको विशेष गरी गाउँपालिका वार्ड नम्बर छका वडा अध्यक्ष टिकाराम भण्डारीलाई एकदम हार्दिक हार्दिक धन्यवाद र कृतज्ञ व्यक्त गर्न चाहन्छु त्यसै गरी आजको यो एउटा सानो एउटा मेरो मन्तव्य इन्टरभ्यू चाहिँ राख्ने मौका दिनुभयो मालिका एफएम मालिका टिभीलाई एकदम विशेष विशेष आभार प्रकट गर्न चाहन्छु अन्तमा म के भन्न चाहन्छु भने विद्यालय क्षेत्र भनेको एउटा शैक्षिक क्षेत्र हो एउटा शिक्षाको मन्दिर हो त्यो शिक्षाको मन्दिरमा यहाँहरू कुनै पनि राजनीतिक घुसपेट नगरिदिनु होला राजनीतिक रङ भेद नगरिदिनु होला म पनि गर्नेवाला छैन र तपाईँहरूले शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ शिक्षालाई सर्वमान्य सर्वपक्षीय कसरी बनाउन सकिन्छ र शिक्षामा गुणस्तर कसरी बनाउन सकिन्छ हाम्रा नानी त्यही विद्यालयमा पढेर कसरी इन्जिनियर डक्टर पाइलोटहरू कसरी उत्पादन गर्न सकिन्छ यो विषयमा यहाँहरू सबैको राय सल्लाह सुझाव मलाई चाहिन्छ र त्यो ग्रहण गर्ने चाहिँ म क्षमता राख्दछु यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु भन्दै कार्यक्रममा आउनुभयो यहाँलाई पनि धन्यवाद धन्यवाद थ्याङ्क यू नमस्कार फेरि पनि यस्ता कार्यक्रममा यहाँहरूको अपेक्षा गर्छु हस् धन्यवाद आदरणीय श्रोता अनि दर्शक महाबाबुहरू आज हामीले राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाको अहिलेको अवस्था अहिलेको नयाँ नेतृत्वले गर्न सक्ने रणनीति योजना र त्यहाँको समस्याका विषयमा हामीले आज कार्यक्रम बहस केन्द्रित गऱ्यौँ जसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय माध्यमिक विद्यालय सोल्टाका अध्यक्ष त्यसै गरी एसियन लाइफ इन्सुरेन्स कम्पनी लम्कीका शाखा प्रमुख नवराज खनाल बिमाको विषयमा र उहाँको एसियन लाइफ इन्सुरेन्स कम्पनीको विषयमा हामी अर्को अन्तर्वार्तामा फेरि बहस गर्नेछौँ आज हामीले शैक्षिक बहस केन्द्रित गरेका थियौँ हेरिदिनु भयो सुनिदिनु भयो सबैलाई धन्यवाद यो कार्यक्रमबाट रमेश बजगाई पनि विधा चाहन्छु नमस्कार